सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढ्यो। ग्यास अब सिलिन्डरको 1575 रुपैयाँ पर्ने। इन्धनको मूल्य वृद्धिको विरोधमा 6 विद्यार्थी संगठनले आयल निगम घेराउ गर्दै। इन्धन मूल्य वृद्धिको विरोधमा प्रधानमन्त्रीको पुतला दहन। इन्धनको मूल्य वृद्धिपछि कहाँ के भइरहेको छ यसको बारेमा पुरै जानकारी। कानुन व्यवसायीले आज प्रधान न्यायाधीशलाई अदालतमा प्रवेश गर्न रोक्ने। प्रधानमन्त्री देउवाले आफू निकट नेतालाई छलफलमा बोलाए। नेपाली कांग्रेसको रामचन्द्र पौडेल पक्षले पनि बोलायो आफू निकट केन्द्रीय समितिको बैठक। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र नेता प्रकाशमान सिंहको दूरी बढेको अनुमान। सर्वोच्च परिसरमा प्रहरी हस्तक्षेप निन्दनीय रहेको नेपाल कानुन समाजको भनाई। विरोधका बावजुद डाक्टर निरेश थापा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिमा नियुक्त। एकीकृत समाजवादीले बोलायो स्थायी कमिटीको बैठक। बागमती प्रदेशमा शालिग्राम जमरकट्टेल र निमा लामा मन्त्री बने। गएको 24 घण्टामा नेपालमा 317 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा सूचना पहुँच केन्द्रको स्थापना। उद्घाटनपछि धरहरा पुनर्निर्माणको काम सुस्त, 43% काम अझै बाँकी। अस्पतालमा पार्टनरसिप दिलाइदिने भन्दै रकम ठगी गरेको आरोपमा एक भारतीय नागरिक पक्राउ। आफू खुसी गर्ने बालविवाहको संख्या बढेको तथ्याङ्क सार्वजनिक। मौद्रिक नीतिको समीक्षा मक्सिरको पहिलो साता हुने। शेयर कारोबार मापक नेप्से परिसूचकको ओह्रालो यात्रा अझै कायमै। नेपाल एयरलाइन्सकै टिकटबाट अब युरोप, सिडनी र सियोलसम्म उड्न सकिने। धितोपत्र बोर्डको अध्यक्षका लागि 4 जनाको आवेदन। कोकसले दिए आवेदन, यसको बारेमा पुरै जानकारी। बैंकिङ क्षेत्रमा तरलता सङ्कट कायमै, कर्जा लगातार बढ्दा निक्षेप भने घट्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यस वर्षको शहीद स्मारक ए डिभिजन लिग 4 दिनपछि सार्यो। अब खेल मक्सिरको 3 गते सुरु हुने। नेपालको राष्ट्रिय भलिबल टिमको प्रशिक्षणका लागि विदेशी प्रशिक्षक हान अबिङ आउने र दक्षिण अफ्रिकाका अन्तिम राष्ट्रपति डी क्लर्कको निधन। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीले यहाँहरूलाई काम लाग्ने, सम्पूर्ण नेपालीहरूलाई कुनै न कुनै रूपमा काम लाग्ने समाचारहरू, महत्त्वपूर्ण समाचारहरू, ताकि तपाईहरूले एउटा समाचारको बुलेटिन सुनिसके पछाडि, एउटा समाचार प्याकेज हेरिसके पछाडि यहाँहरूले अरू समाचारहरू त्यति धेरै हेर्न नपरोस्। किनकि महत्त्वपूर्ण समाचारहरू समेटौँ र काम लाग्ने, दैनिक जीवनमा काम लाग्ने समाचारहरू पस्किने प्रयासहरू गरिरहेका छौँ। तपाईँहरूलाई कस्तो लागेको छ हाम्रो प्रयास, त्यो कुरा लेखिदिनु होला। तपाईँले कम्तीमा पनि बिहान हामीले अपलोड गर्ने भिडियो र बेलुकी साँझ नेपालको करिब 5-6 बजे हामी एउटा भिडियो अपलोड गर्छौँ साँझ, र बिहान 5-6 बजे एउटा भिडियो अपलोड गर्छौँ होइन। ती दुईटा भिडियोहरू तपाईँहरूले हेर्नुभयो, त्यहाँका चाहिँ ती दुईटा न्युज, बिहान र बेलुकाका न्युजहरू तपाईँले हेर्नुभयो, सुन्नुभयो भने पक्कै पनि देश तथा विदेशका महत्त्वपूर्ण सूचनाहरू तपाईँले पाउन सक्नुहुन्छ, महत्त्वपूर्ण समाचारहरू पाउन सक्नुहुन्छ। कहाँ के भइरहेको छ भन्ने बारेमा तपाईँ जानकार हुनुहुन्छ। कम्तीमा पनि समाचार पार्टीमा हेरिसके पछाडि 10-15 मिनटका 2वटा भिडियो हुन्छन्। त्यो भिडियोहरू हेरिसके पछाडि कोही पनि व्यक्ति सूचनाबाट वञ्चित नहोस्, ताजा समाचारहरू थाहा पाओस्, महत्त्वपूर्ण समाचारहरू थाहा पाओस्, देश तथा विदेशमा के हुँदैछ त्यो कुरा पनि थाहा पाओस्। अनि परीक्षा, पेट्रोलियम पदार्थको मूल्य वृद्धिहरूको कुरा, सुनको भाउ, अनि त्यस पछाडि चाहिँ शेयर बजार कारोबारको लगायतका महत्त्वपूर्ण समाचारहरू, महत्त्वपूर्ण जानकारीहरू हामी दिन्छौँ। त्यसकारण हामीलाई दैनिक रूपमा हेर्नुहोला। सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेर नजिकै आउने त्यो बेल आइकनलाई, घन्टी जस्तो चिन्हलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि हामीले अपलोड गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुनेछ। कतिपयले बिहानको समाचार मात्रै नेपालमा बिहान अपलोड गरिने बिहानी पक्षको यो समाचार मात्र पनि हेरेको हामी पाउँछौँ। तपाईँले बेलुकाको समाचार हेर्नुहोला, किनकि दिनभरिका केही अपडेटहरू हामीले बेलुकी साँझ नेपालको 5-6 बजे अपलोड गर्छौँ। कहिलेकाहीँ अलिकति अगाडि नै पनि हुन्छ, 3-4 बजे पनि हुन्छ। जे होस्, तपाईँले ती अपडेटहरू सबै हेर्नुभयो भने तपाईँ सूचनाबाट वञ्चित हुनु पर्दैन। तपाईँ ताजा महत्त्वपूर्ण समाचारहरू थाहा पाउन सक्नुहुनेछ। त्यसकारण हामीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। इन्धनको मूल्य बढेको विरुद्धमा विभिन्न विद्यार्थी सङ्गठनहरूले गरेको प्रदर्शन, प्रधानमन्त्रीको पुतला दहन भएको प्रसङ्गबाट।
सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। खाना पकाउने ग्यासको मूल्य पनि बढेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले वृद्धि गरेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपैयाँले बढाएर 1575 रुपैयाँ कायम गरिएको छ। अब पेट्रोल लिटरको 136 रुपैयाँ पुगेको छ भने डिजल, मट्टीतेलको प्रति लिटर मूल्य 119 रुपैयाँ भएको छ। आन्तरिकतर्फको हवाई इन्धन प्रति लिटर 5 रुपैयाँ बढाएर 101 रुपैयाँ पुर्याइएको निगमका सहायक प्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभयो। त्यस्तै गरी अन्तर्राष्ट्रिय उडानतर्फको हवाई इन्धनको मूल्य अब प्रति किलोलिटर 895 अमेरिकी डलर पुगेको छ। निगमले गत कार्तिक 12 गते पनि तेलमा प्रति लिटर 3 रुपैयाँ, ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँले वृद्धि गरेको थियो। मूल्य समायोजन पछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ 58 पैसा, डिजेलमा 13 रुपैयाँ 14 पैसा घाटा रहेको निगमले जनाएको छ। ग्यासमा प्रति सिलिन्डर 657.84 घाटा छ। 15 दिनमा निगमलाई 2 अर्ब 62 करोड घाटा हुने निगमको प्रक्षेपण रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच इन्धनको मूल्य वृद्धि फिर्ता लिन माग राख्दै 6 विद्यार्थी संगठनले आज नेपाल आयल निगमको कार्यालय घेराउ गर्ने भएका छन्। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको संवाद कार्यक्रमलाई सम्बोधन गर्दै अनेरा सभ्युका अध्यक्ष सुधीश पराजुलीले आज आयल निगमका महाप्रबन्धक लगायतका कर्मचारीलाई कार्यालयमा प्रवेश गर्न नदिइने बताउनुभयो। आज बिहान 9 बजेदेखि 11 बजेसम्म आयल निगमका महाप्रबन्धक लगायतका कर्मचारीलाई कार्यालयमा प्रवेश गर्न नदिइने उहाँको भनाइ छ। कार्यक्रममा सत्तारूढ दल सम्बद्ध समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह लगायतले इन्धनको मूल्य वृद्धि फिर्ता नलिए कडा आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ। यसैबीच पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रमुख विपक्षी दल नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सभ्युले प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस आरआर बाहिर विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नाफा घाटा जान्दैनौ, मूल्य वृद्धि मान्दैनौ लगायतका नारा लेखेको प्लेकार्ड बोकेका थिए। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला पनि जलाएका छन्। नेपाल आयल निगमले बुधबार राति खाना पकाउने ग्यासमा 75 रुपैयाँ र डिजल तथा पेट्रोलमा 3-3 रुपैयाँ मूल्य बढाएको थियो। मूल्य वृद्धिको विरोधमा सत्तारूढ गठबन्धनमै रहेका दलको विद्यार्थी संगठनले पनि आन्दोलनको घोषणा गरेको छ। कानुन व्यवसायीहरूले आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत प्रवेश गर्न नदिने बताएका छन्। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनको टोलीले हिजो सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई भेटेर आजको आन्दोलनको बारेमा जानकारी गराइसकेका छन्। नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बारका उपाध्यक्ष मुकुन्द पौडेल सहितको टोलीले आफूहरूमाथि धरपकड गरेको विरोधमा आज प्रधान न्यायाधीशलाई सर्वोच्चको मूल गेटमा रोक्ने जानकारी गराएको सर्वोच्च बारका सदस्य डाक्टर रामहरि त्रिपाठीले जानकारी दिनुभयो। हिजो सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायमाथि प्रहरीले लाठीचार्ज र धरपकड गरेको थियो। 14औं महाधिवेशन नजिकिएसँगै नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आफू निकट नेताहरूसँगको छलफल बढाउनु भएको छ। उहाँले आफू निकट कांग्रेसका पदाधिकारीलाई छलफलका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाउनु भएको हो। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश महतका अनुसार महाधिवेशनको तयारीको बारेमा छलफल गर्न अनौपचारिक बैठक बसेको बताइएको छ। बैठकमा देउवाले उपसभापति विजय कुमार गक्षधार र विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री महत लगायतका नेतालाई बोलाउनु भएको हो। कांग्रेसको केन्द्रीय महाधिवेशन मक्सिरको 24 गतेदेखि काठमाडौँमा हुँदैछ। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूपक्षीय केन्द्रीय सदस्यको बैठक बोलाउनु भएको छ। केन्द्रीय कार्य समिति बैठक बस्नु अघि नेता पौडेलले आफूपक्षीय केन्द्रीय सदस्यहरूलाई छलफलमा बोलाएको बताइएको छ। बैठक आज दिउँसो बस्ने पौडेल निकट केन्द्रीय सदस्य गुरु घिमिरेले बताउनुभयो। पौडेल समूहले आइतबार बस्ने केन्द्रीय समिति बैठकमा आफ्नो समूहबाट साझा धारणा बनाएर प्रस्तुत हुन केन्द्रीय सदस्यहरूको बैठक बोलाएको बताइएको छ। हिजो मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि आफू निकट पदाधिकारीसँग छलफल गर्नु भएको छ। केन्द्रीय समिति बैठकले महाधिवेशनको तयारीका विभिन्न उपसमिति गठन गर्ने बताइएको छ। कांग्रेसको 14औं महाधिवेशन मक्सिरको 24 गतेदेखि 27 गतेसम्म काठमाडौँमा हुँदैछ। कांग्रेसले एउटा अधिवेशन नभएका जिल्लाहरूमा कार्तिकको 27 गतेदेखि अधिवेशनका कार्यक्रम सुरु गर्ने गरी संशोधित कार्यतालिका सार्वजनिक गरिसकेको छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता प्रकाशमान सिंहको दूरी बढेको छ। दुई नेता बीच पछिल्लो समय औपचारिक संवाद पनि हुन छोडेको नेताहरूले बताएका छन्। कांग्रेसको 14औं महाधिवेशन मक्सिरको 24 देखि 27 सम्म काठमाडौँमा गर्ने तय भएको छ। संस्थापन समूहबाट सभापति शेरबहादुर देउवा फेरि दोहोरिन चाहनु भएको छ भने उपसभापति विमलेन्द्र निधिले पनि सभापतिमा उठ्ने बताउनु भएको छ। पौडेल समूहबाट वरिष्ठ नेता पौडेलसँगै महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला सभापतिमा आकांक्षा हुनुहुन्छ। यो समूहका नेताहरूले बेला बेलामा साझा उम्मेदवार अगाडि सार्ने दावी गरेका छन्, तर व्यवहारमा भने 4 आकांक्षी एकै ठाउँमा भेला हुन समेत कठिन हुन थालेको छ। त्यसको एउटा उदाहरण हो रामचन्द्र प्रकाशमानको बढ्दो दूरी। नेताहरूले बताए अनुसार मन्त्री परिषद विस्तारसँगै प्रकाशमान पौडेलसँग नराम्रोसँग चिडिनु भएको छ। कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले पौडेल समूहसँग 2 मन्त्रीको नाम माग्नु भएको थियो। मन्त्रीका लागि पौडेल, कोइराला र सिंहको आफ्नो सूची रहेको थियो। पूर्व महामन्त्री सिंहले राजन केसी, पौडेलले तेजुलाल चौधरी र महामन्त्री कोइरालाले डाक्टर मिनेन्द्र रिजाल, धीरेन्द्र प्रसाद बडु लगायतलाई मन्त्री बनाउन चाहनु भएको थियो। समूहमा भाग पुर्याउन समस्या भएपछि नेताहरूले 20 असोजमा देउवालाई भेटेर 3 मन्त्री पाउनुपर्ने माग गरेका थिए। तर 22 असोजमा मन्त्री परिषद विस्तार हुँदा पौडेल समूहबाट डाक्टर मिनेन्द्र रिजाल र दिलेन्द्र प्रसाद बडु मात्र पर्नुभयो। रक्षा मन्त्री रिजाल र कानुन मन्त्री बडु महामन्त्री कोइराला निकट मानिनुहुन्छ। यससँगै नेता सिंह वरिष्ठ नेता पौडेलसँग रुष्ट बन्नु भएको छ। आफूलाई देखाएर भाग लिएको तर आफूसँग परामर्श समेत नगरी मन्त्रीहरू पठाएको पूर्व महामन्त्री सिंहले गुनासो समेत गर्नु भएको छ। बढ्यो रामचन्द्र पौडेल र प्रकाशमान सिंहको दूरी। अनलाइन खबरमा राजकुमार श्रेष्ठले यो समाचार लेख्नु भएको छ। यहाँहरूलाई हामीले प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो यस विषयमा आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल कानुन समाजले सर्वोच्च अदालत परिसरमा कानुन व्यवस्थामाथि भएको प्रहरी हस्तक्षेपको विरोध गरेको छ। अध्यक्ष तीर्थमान साक्यले एक विज्ञप्ति जारी गरी सर्वोच्च परिसरमा प्रहरीको हस्तक्षेप हुनु भत्सना योग्य भएको बताउनु भएको छ। कानुन समाजले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले गरेको आन्दोलनमा ऐक्यबद्धता पनि जनाएको छ। न्यायालयभित्रको यो विवाद समाधान गर्न र अदालतलाई जनताको पहुँचमा पुर्याउन अहिले उठेका सबै विषयको जवाब प्रधान न्यायाधीशले दिनुपर्ने कानुन समाजले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर नरेश थापालाई निमित्त उपकुलपतिको जिम्मेवारी दिनुभएको छ। सहकुलपति स्तरको निर्णय गर्दै स्वास्थ्य मन्त्री खतिवडाले अर्को व्यवस्था नभएसम्म थापालाई आर्थिक तथा प्रशासनिक अधिकार प्रयोग गर्ने गरी नियुक्ति दिनुभएको हो। स्वास्थ्य मन्त्री खतिवडाले 23 कार्तिकमा मन्त्री स्तरीय निर्णय गरी उपकुलपति डाक्टर मङ्गल रावललाई कामकाज रोक्न पत्र पठाउनु भएको थियो। गत चैत 22 गते उपकुलपतिमा नियुक्त डाक्टर रावलको विषयमा प्रश्न उठेपछि कामकाजमा रोक लगाउन मन्त्री खतिवडाले निर्देशन दिनुभएको हो। स्वास्थ्य मन्त्री खतिवडाको यो निर्णयप्रति प्रतिष्ठानका 28 जना चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र कर्मचारी असन्तुष्टि जनाउँदै विज्ञप्ति जारी गरिसकेका छन्। नेकपा एकीकृत समाजवादीले आजका लागि स्थायी कमिटीको बैठक आह्वान गरेको छ। नयाँ बानेश्वर स्थित अर्पण बैंक्वेटमा आज दिउँसो 2 बजे बस्ने बैठकले कार्तिकको 27 र 28 गते बस्ने केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकका प्रस्तावहरू अनुमोदन गर्ने पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। बैठकमा नेकपा एमाले सहितका विभिन्न पार्टी परित्याग गरी समाजवादी पार्टी प्रवेश गरेका एवं प्रवेश गर्ने तयारीमा रहेका नेताहरूको जिम्मेवारी र भूमिकाबारे निश्चित मापदण्ड निर्धारण गर्ने गरी केन्द्रीय कमिटीमा पेश गर्ने पनि खतिवडाले बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तार गर्नु भएको छ। उहाँले नेकपा माओवादी केन्द्रका नेता शालिग्राम जमर कटेललाई आर्थिक मामिला तथा योजना र नेपाली कांग्रेसका निमा लामालाई स्वास्थ्य मन्त्री बनाउनु भएको छ। नवनियुक्त दुवै मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। जमर कटेल यसअघि डोरमणी पौडेल नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्री बनिसक्नु भएको थियो। नेकपा माओवादीका एक सांसदका अनुसार प्रदेश सरकारले पूरक बजेट ल्याउने तयारी गरेकाले आर्थिक मामिला मन्त्रालय जमेर कट्टेलले लिनु भएको हो। लामा पहिलो पटक मन्त्री बन्नु भएको हो। यसअघि मुख्यमन्त्री पाण्डेले कांग्रेस संसदीय दलका उपनेता कृष्णलाल भणेल, नेकपा माओवादी केन्द्रका संसदीय दलकी उपनेता कुमारी मोक्तान र एकीकृत समाजवादी संसदीय दलका उपनेता कृष्ण प्रसाद खनाललाई मन्त्री बनाउनु भएको छ। भणेल भौतिक पूर्वाधार, मोक्तान सामाजिक विकास र खनाल आन्तरिक मामिला तथा कानुन मन्त्री रहनु भएको छ। गठबन्धनमा रहेको दलभित्र मन्त्रालयको भागबण्डाको विषय सहमति हुन नसक्दा मन्त्री परिषद
विस्तार हुन सकेको थिएन। पाण्डे मुख्यमन्त्री नियुक्त भएको 15 दिनपछि मन्त्री परिषदमा 2 मन्त्री थप गरिएको हो। नेकपा एकीकृत समाजवादीका एक सांसदका अनुसार 13 मन्त्री र 3 राज्य मन्त्री सहित मन्त्री परिषद 15 सदस्यीय बनाउने तयारी रहेको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा थप 317 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9609 जनाको पीसीआर परीक्षण गर्दा 301 जना र 3044 जनाको एन्टिजेन परीक्षण गर्दा 16 जना गरी 317 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 279 जना निको भएका छन्। बिहीबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,11,055 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,466 पुगेको छ भने 7,97,059 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,535 जना रहेका छन्, जसमध्ये 7,010 जना होम आइसोलेसनमा रहेका छन् भने 525 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 188 जना आइसियु र 54 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले मुलुकमै पहिलो पटक सूचना पहुँच केन्द्र सञ्चालनमा ल्याएको छ। सो केन्द्रको शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री बोधमाया कुमारी यादव, मन्त्रालयका सचिव सुरेश आचार्य तथा नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकका साथै दक्षिण कोरिया नेपाल सूचना पहुँच केन्द्रका अध्यक्ष मुन योङ सिकले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। केन्द्र नामक मोबाइल भ्यानले मुलुकका ग्रामीण भेगमा पुगी शिक्षित र अशिक्षित बीचको खाडल भर्न सहयोग गर्ने विश्वास लिएको छु उहाँले भन्नुभएको छ। यसैगरी सचिव आचार्यले नास्टमा सो केन्द्रको व्यवस्था भएसँगै सूचना र प्रविधिको क्षेत्रमा सहज हुने बताउनुभयो। नास्टका प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेलले आफूहरूले सो पहुँच केन्द्र स्थापनाका लागि सन् 2019 मा कोरिया सरकारलाई प्रस्ताव बुझाए बमोजिम 2020 भित्र नास्टमा आवश्यक सम्पूर्ण सामग्री जडानको काम सम्पन्न गरेको बताउनु भएको छ। नास्टले सो घुम्ती पहुँच केन्द्रलाई वर्षमा एकपटक 7 प्रदेशमा लगेर जनताको माग बमोजिमको कुरा सिकाउने उहाँले बताउनु भएको छ। उद्घाटनपछि धरहरा पुनर्निर्माणको काम लगभग ठप्प प्राय छ। 2078 सालको वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण सम्पन्न नहुँदै धरहराको उद्घाटन गर्नुभएको थियो। त्यसपछि सरकारले खासै चासो नदिएपछि पुनर्निर्माणको गति सुस्ताएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार धरहराको काम भौतिकतर्फ अझै करिब 43% बाँकी छ। उद्घाटनका बेलासम्म आयोजनाबाट 1 अर्ब 64 करोड लिइसकेको निर्माण कम्पनी रमण कन्स्ट्रक्सनले 6 महिना मुस्किलले 10 करोड रुपैयाँ थप बुझेको छ। प्राधिकरणका एक प्राविधिकका अनुसार उद्घाटनसम्म 54% रहेको वित्तीय प्रगति अहिले 56% मात्र नाघेको छ। वित्तीय विवरणको प्रगतिका आधारमा 6 महिनामा आयोजनामा 2.5% मात्र काम भएको देखिएको उहाँले बताउनुभयो। प्राधिकरणका प्रवक्ता मनोहर घिमिरे उद्घाटनपछि धरहराको निर्माण सुस्ताएको स्वीकार गर्नुहुन्छ। आयोजनाका अधिकारीहरूका अनुसार अहिले धरहराको निर्माण स्थलमा खटिने श्रमिकको संख्या निकै न्यून छ। उद्घाटन अघि रातभर काम भएको स्मरण गर्दै उनीहरूले उद्घाटनपछि ठेकेदारले निर्देशन नै मान्न छोडेको बताउने गरेका छन्। महानगरीय अपराध महाशाखाले अस्पतालमा पार्टनरशिप दिलाइदिने भन्दै रकम ठगी गरेको आरोपमा एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। आफू मेडिकल व्यवसाय गर्ने गरेको र नेपाल स्थित मणिपाल अस्पताल खरिद गर्ने भारतीय शेयर होल्डरहरूसँग कुराकानी गरी अस्पतालमा पार्टनरशिपको प्रलोभन दिई ठगी गरी रकम भुक्तानी लिने गरेको सूचनाको आधारमा उनलाई बालुवाटारबाट अपराध महाशाखाले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत कोडाम्बाक्कम तमिलनाडु घर भई हाल काठमाडौँ महानगरपालिका 4 बालुवाटारमा बस्दै आएका 44 वर्षीय शिवम बिरुमुथु रहेको बताइएको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको र आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिसर टेको पठाइएको अपराध महाशाखाले जनाएको छ। उनी 2072 साल जेठ 22 गते पक्राउ परे वैदेशिक रोजगार सम्बन्धी कसुरमा दिल्ली बजार कारागारमा 2 वर्ष कैद तथा 3,50,000 धरौटी तिरेर रिहा भएको बताइएको छ। नेपालमा आफू खुसी गर्ने बालविवाहको दर बढेको सरोकारवाला निकायहरूले बताएका छन्। बालविवाह अन्त्यका लागि बालिका शिक्षा सुदृढीकरणका लागि अन्तर्क्रिया कार्यक्रममा सरोकारवाला निकाय तथा सङ्घ संस्थाहरूले भागेर गर्ने बालविवाह बढेको बताएका हुन्। गर्ल्स नट ब्राइट संस्थाकी राष्ट्रिय संयोजक वैजयन्ती कार्कीले नेपालमा पछिल्लो समय आमाबुबाले गरिदिने बालविवाह भन्दा आफू खुसी गर्ने बालविवाह बढेको बताउनु भएको छ। भागेर गर्ने विवाह बढ्नुको कारण परिवारबाट
माया नपाउनु, घरेलु हिंसा, पारिवारिक कलह जस्ता कारक पाइएको उहाँको भनाइ छ। नेपालमा भागेर हुने विवाहको कारणबारे विस्तृतमा अध्ययन हुन नसकेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका बाल अधिकार संरक्षण शाखाका शान्ति राज प्रसाईले बताउनु भएको छ। गुणस्तरीय शिक्षामा पहुँच नहुनु, घर समाजमा हुने लैङ्गिक विभेद, विद्यालयभित्रै हुने लैङ्गिक विभेद जस्ता कुराहरू कारक तत्त्व भएको पनि उहाँले बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2078-79 का लागि ल्याएको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मक्सिर पहिलो साता गर्ने गरी गृह कार्य तीव्र बनाएको छ। केही नीतिहरू परिवर्तन गर्ने कि नगर्ने भन्ने विषयमा राष्ट्र बैंकका सञ्चालकहरू आफै अन्यलमा देखिएका छन्। यसकारण केही ढिला गरेर समीक्षा हुने बताइएको छ। मक्सिर पहिलो साता हुने समीक्षाले कर्जा लगानी सम्बन्धी नीतिमा केही नयाँ व्यवस्था गर्ने र पुराना व्यवस्थाहरू हटाउने तयारी गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर धितोमा जाने कर्जामा कडाई गरेको छ। यसको असर शेयर बजारमा नकारात्मक देखिएपछि सरोकारवालाले राष्ट्र बैंकले पुँजी बजारको पनि नियमन गर्न लागेको आरोप लगाएका थिए। मौद्रिक नीतिले गरेको व्यवस्था अनुसार कुनै एक बैंक तथा वित्तीय संस्थाले शेयर धितोमा 4 करोड रुपैयाँ मात्र ऋण प्रवाह गर्न पाउँछ, तर धेरै बैंक तथा वित्तीय संस्था गरेर पनि कुनै एक व्यक्तिले बढीमा 12 करोड रुपैयाँ मात्रै शेयर धितोमा कर्जा पाउनेछन्। गभर्नरले केही साता अघि 5 तारे होटल म्यारिटमा भएको कार्यक्रममा यस्तो नीति ल्याउनुका पछाडि आफ्नो गलत नियत नरहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय क्षेत्रलाई लक्षित गरी नीति ल्याउने भन्दै उहाँले शेयर बजारलाई भने सोही क्षेत्रको नियमनकारी निकायबाट बलियो नियमन होस् भन्ने नेपाल राष्ट्र बैंकले चाहेको पनि बताउनु भएको थियो। शेयर कारोबार मापक नेप्से परिसूचक घट्ने क्रम दोहोरिएको छ। मंगलबार 80 अङ्कले घटेको नेप्से परिसूचक बिहिबार करिब 60 अङ्कले घटेको छ। बुधबार भने सार्वजनिक विदाका कारण बजार बन्द रहेको थियो। नेप्से परिसूचक 59.57 अङ्कले घटेर 2690.29 अङ्कमा झरेको छ। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 10.63 अङ्कले घटेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बिहिबार सुस्ताएको छ। यस अघिको कारोबारमा 6.5 अर्ब बढीको शेयर किनबेच भए पनि बिहिबार जम्मा 5 अर्ब 11 करोडमा रोकिएको छ। केही दिन अघिसम्म लगातार बढिरहेका कम्पनीहरू आइसिएफसी र महालक्ष्मी विकास बैंकको शेयर मूल्य बिहिबार सबैभन्दा धेरै घट्नेको पहिलो नम्बरमा देखिएका छन्। यी दुवै कम्पनीहरूको शेयर मूल्य 9.99% घटेको छ। नेपाल एयरलाइन्सको सीधा उडान नहुने गन्तव्यसम्म पनि अब नेपाल एयरलाइन्सकै टिकटबाट यात्रुले उडान गर्न सक्ने भएका छन्। नेपाल एयरलाइन्स र विभिन्न वायु सेवा कम्पनी बीच द्विपक्षीय सम्झौता गरिएको छ, जस अनुसार अब युरोपका विभिन्न शहर, अस्ट्रेलियाको सिडनीदेखि दक्षिण कोरियाको सियोलसम्म यात्रा गर्न सकिने नेपाल एयरलाइन्सकी प्रवक्ता करिश्मा श्रेष्ठले बताउनुभयो। सम्झौतासँगै एक अर्का वायु सेवाका सेक्टरमा यात्रुले सहजै सेवा लिन सक्ने भएका छन्। यी सम्झौताबाट युरोप, अस्ट्रेलियाको सिडनी, दक्षिण कोरियाको सियोल, कुवेत र बहराइनमा काठमाडौँबाट उडानको टिकट लिन सकिने बताइएको छ। सकेसम्म कम ट्रान्जिट समय राखेर यस्तो सम्झौता गरिएको श्रेष्ठले बताउनु भएको छ। यसले निगमलाई थप आय हुने र अन्तर्राष्ट्रिय बजारमा नेपाल एयरलाइन्सको साख बढ्ने अपेक्षा लिइएको छ। टिकटहरू निगमको केन्द्रीय कार्यालय र ट्राभल एजेन्सीबाट काट्न सकिने जनाइएको छ। नेपाल एयरलाइन्सले अमेरिकी शहरहरूमा समेत यस्तो सम्झौताबाट उडान विस्तारको तयारी भइरहेको समेत जनाएको छ। पुँजी बजार क्षेत्रको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डको अध्यक्ष बन्न 4 जनाले आवेदन दिएका छन्। नयाँ अध्यक्ष नियुक्तिका लागि अन्तिम मिति सकिएको छ। बिहिबार 2 बजेसम्म 4 जनाको निवेदन परेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। बुधबारसम्म 3 जनाले निवेदन दिएका थिए। मन्त्रालय स्रोतका अनुसार पहिलो नम्बरमा चितवनका अनिल पौडेल, दोस्रोमा धितोपत्र बोर्डकै कार्यकारी निर्देशक निरज गिरी, तेस्रो नम्बरमा बोर्डकै उपकार्यकारी निर्देशक नवराज अधिकारी र चौथो नम्बरमा बीमा समितिका पूर्व अध्यक्ष तथा नेपाल राष्ट्र बैंकका पूर्व निर्देशक चिरञ्जीवी चापागाईले निवेदन दर्ता गराउनु भएको छ। बोर्ड अध्यक्ष बन्न राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल भट्टले पनि निवेदन दिने बताए पनि दर्ता गराउनु भएन। सर्वोत्तम सिमेन्टको शेयर खरिद प्रकरणमा मुचिनु भएका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानालाई पदबाट बर्खास्त गरेर सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा छनौट समिति गठन गरेको थियो। प्राप्त निवेदनहरूलाई आइतबार अन्तर्वार्ताका लागि बोलाउने छनौट समितिको तयारी छ। छनौट समितिको सिफारिसका आधारमा मन्त्री परिषद बैठकले बोर्डको नयाँ अध्यक्ष नियुक्ति गर्ने बताइएको छ।
बैंकिङ क्षेत्रमा तरलता समस्या यथावत देखिएको छ। दशैं अगाडिदेखि नै सुरु भएको तरलता सङ्कट तिहार र छठ सकिँदा पनि यथावत देखिएको हो। कर्जा लगानीमा आक्रामक भएका बैंकहरू निक्षेप भने बढाउन नसक्दा तरलता सङ्कट समाधान हुन नसकेको बताइएको छ। बुधबारसम्म वित्तीय क्षेत्रमा 17 अर्ब रुपैयाँ मात्र तरलता रहेको नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले बताउनुभयो। बजारमा तरलता सङ्कट गहिरिएपछि बिहिबार मात्रै पनि नेपाल राष्ट्र बैंकले बोल कबोल मार्फत 20 अर्ब रुपैयाँ बजारमा पठाएको छ। बैंकले आगामी मक्सिर 9 गते परिपक्व हुने रिपो बोल कबोल माध्यमबाट बैंकिङ प्रणालीमा प्रवाह गरेको बताइएको छ। बजारमा लगानीयोग्य रकमको अभाव रहेकाले तरलता व्यवस्थापनका लागि राष्ट्र बैंकले रिपो जारी गर्दै बजारमा पैसा पठाउने गरेको छ। तर यसले बजारमा लामो समय तरलता अभाव भने टार्न सक्दैन। यसअघि पनि राष्ट्र बैंकले छोटो अवधिका लागि यस्तो रिपो पठाएको छ। त्यो पैसा बजारबाट परिपक्व भएर पुनः राष्ट्र बैंकको ढुकुटीमा फर्कने क्रममा छ। पछिल्लो समय सरकारी खर्च राम्रो हुन नसकेको र रेमिटेन्स पनि घटेका कारण निरन्तर रूपमा तरलता सङ्कट गहिरिँदो छ। बैंकहरू आपतकालीन स्रोतमा भर परेका कारण पनि तरलता सङ्कट तत्कालै समाधान भइहाल्ने जस्तो नदेखिएको प्रवक्ता ढकालले बताउनु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यस वर्षको शहीद स्मारक ए डिभिजन लिग 4 दिनपछि सारेको छ। कार्तिक 29 गतेदेखि लिग सुरु हुने तय भए पनि अब मक्सिर 3 गते सुरु हुने गरी मिति तय गरेको हो। एन्फाका महासचिव इन्द्रमान तुलाधरले ब्रोडकास्टिङ सम्झौता र क्लबहरूसँगको छलफलपछि लिगको मिति सरेको बताउनुभयो। ब्रोडकास्टिङका लागि पनि केही समय चाहिने र क्लबहरूसँग सल्लाहपछि लिगको मिति केही दिन सरेको हो। तुलाधरले भन्नुभयो अब लिगका खेलहरू शुक्रबार, शनिबार र आइतबार मात्र हुनेछ। लिगको उद्घाटन खेलमा नवप्रवेशी 7 दोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। नेपालको शीर्ष श्रेणीको लिगमा काठमाडौँका 5, ललितपुरका 6 विभागका 3 गरी कुल 14 क्लबले प्रतिस्पर्धा गर्नेछन्। विजेताले नगद 75 लाख रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 50 लाख र तेस्रोले 25 लाख रुपैयाँ पाउनेछन्। त्यस्तै प्रत्येक खेलको विजेताले 50,000 र खेल बराबरी भएमा दुवै टिमले 25-25 हजार रुपैयाँ पाउनेछन्। लिगको समाप्तिपछि अन्तिमका 2 टिम बी डिभिजनमा घटुवा हुनेछन्। त्यस्तै यस पटक व्यक्तिगत विधाको पुरस्कारमा पनि परिवर्तन गरिएको छ। यसअघि उत्कृष्ट 4 विधाका खेलाडी र प्रशिक्षकलाई पुरस्कृत गरिन्थ्यो, तर यस पटकबाट मोस्ट भ्यालुएबल प्लेयरलाई गोल्डेन बल, सर्वाधिक गोलकर्तालाई गोल्डेन बुट, उत्कृष्ट गोलकिपर गोल्डेन ग्लोभ्स अवार्ड प्रदान गरिनेछ। यस्तै युवा प्रतिभावान खेलाडीलाई इमर्जिङ अवार्ड प्रदान गरिने बताइएको छ। नेपालको राष्ट्रिय भलिबल टिमको प्रशिक्षणका लागि विदेशी प्रशिक्षक हान अविङ आउने भएका छन्। आगामी डिसेम्बरमा बङ्गलादेशमा हुने सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपका लागि हान नेपाल आउन लागेको बताइएको छ। नेपाल भलिबल सङ्घको कार्य समिति बैठकले नेदरल्यान्ड्सका हान अविङलाई ल्याउने निर्णय गरेको सङ्घीय उपाध्यक्ष निरुज मास्केले बताउनुभयो। हानले यसअघि पनि नेपाल आइसकेका छन्। हान अविङ प्रशिक्षकको रूपमा आउनेछन्। उनले पुरुष टिमलाई प्रशिक्षण दिनेछन्, मास्केले भन्नुभयो। यसअघि नेपालमै भएको पुरुष सेन्ट्रल जोनमा हानले नेपाली पुरुष टिमलाई प्रशिक्षण दिएका थिए। उपाध्यक्ष मास्केले पहिलो टिमको प्रशिक्षकमा जगदीश पट्टने रहने बताउनुभयो। नेपाली टिमलाई प्रशिक्षण दिन हान मक्सिर 2 गते नेपाल आइपुग्ने उपाध्यक्षले जानकारी दिनुभएको छ। र दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति एफडब्ल्यू डी क्लर्कको निधन भएको छ। 85 वर्षको उमेरमा डी क्लर्कको निधन भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। बिहिबार बिहान केप टाउन स्थित आफ्नै निवासमा डी क्लर्कको निधन भएको हो। केही महिना अघि उनलाई क्यान्सर भएको थियो। डी क्लर्क दक्षिण अफ्रिकाको रङ्गभेदी शासनकालका अन्तिम स्वायत्त राष्ट्रपति हुन्। सन् 1989 देखि 1994 सम्म राष्ट्रप्रमुख बनेका डी क्लर्क दक्षिण अफ्रिकाको लोकतान्त्रिक सङ्क्रमणमा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिज्ञ समेत हुन्। उनले 1990 मा नेल्सन मण्डेलालाई रिहा गर्ने र राजनीतिक दलमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्ने घोषणा गरेका थिए। उनकै कार्यकालमा दक्षिण अफ्रिकामा बहुदलीय लोकतन्त्र स्थापना भएको थियो। सन् 1994 मा भएको चुनावपछि मण्डेला राष्ट्रपति भएका थिए। डी क्लर्क र मण्डेलालाई 1993 मा संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। तर लोकतन्त्रतर्फको सङ्क्रमणमा डी क्लर्कले खेलेको भूमिका निकै विवादित बनेको थियो। गत वर्ष रङ्गभेदी शासनको गम्भीरतालाई नजरअन्दाज गरेको आरोप लागेपछि उनी विवादमा तानिएका थिए। पछि रङ्गभेदबारे हल्का टिप्पणी गरेको भन्दै उनले माफी समेत मागेका थिए।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।